मन्त्रीपरिषदलाई पूर्णता दिने तयारी भइरहेको छ। सम्भवतः आजै मन्त्रीपरिषदले पूर्णता पाउँदैछ। सरकार सञ्चालन सम्बन्धी उच्चस्तरीय राजनैतिक संयन्त्रका संयोजक समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीको घर बालकोटमा लन्च मिटिङका लागि गएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र ओलीबीच मन्त्रीपरिषदलाई पूर्णता दिने सहमति भएको हो। सोही सहमति अनुसार सत्ता साझेदार दलहरूको बैठक बस्ने र मन्त्रीपरिषदलाई आजै पूर्णता दिने तयारी भएको बालुवाटार स्रोतले जनाएको छ। सभामुखको निर्वाचन अघि नै मन्त्री परिषदलाई पूर्णता दिने कुरामा अध्यक्ष ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड एकमत भएपछि ओलीले संयन्त्रको बैठक समेत डाकिसकेका छन्। संविधानमा संघीय सरकार 25 सदस्यीय भन्दा ठूलो बनाउन नमिल्ने व्यवस्था भएका कारण सोही अनुसार मन्त्री परिषद विस्तार गरिने तयारी छ। पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउन सुरुवाती साथ दिएको नागरिक उन्मुक्ति पार्टीले रेशम चौधरी लगायतको रिहाई नभएसम्म सरकारमा सहभागी नहुने अडान लिएका कारण पछि सहभागी गराउने गरी 1-2 मन्त्रालय प्रधानमन्त्रीसँग राख्ने सम्भावना समेत रहेको बुझिएको छ। विस्तार हुन लागेको मन्त्री परिषदमा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 2 सांसद शोभिता गौतम, काठमाडौँ 8 सांसद विराज भक्त श्रेष्ठ र समानुपातिक सांसद डाक्टर चन्दा कार्की मन्त्री बन्ने सूचीमा रहेको बुझिएको छ। यद्यपि ललितपुर 3 सांसद डाक्टर तोसीमा कार्कीलाई स्वास्थ्य मन्त्री बनाइनुपर्ने दबाव पार्टीभित्र व्यापक रूपमा रहेको छ। यता स्वतन्त्र पार्टीको भागमा शिक्षा मन्त्री पर्ने अवस्था आउँदा काठमाडौँ 6 सांसद शिशिर खनाललाई अघि सारिने सम्भावना समेत रहेको स्वतन्त्र पार्टीका एक नेताले जानकारी दिए। पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउन भूमिका खेलेको राप्रपा सरकारमा जाने या नजाने भन्ने विषयमा निर्णयमा पुगी नसकेको भए पनि उसलाई उप प्रधानमन्त्रीसहितका महत्वपूर्ण मन्त्रालय दिएर सरकारमा सहभागी गराउने योजनामा प्रधानमन्त्री प्रचण्ड रहेका छन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई उप प्रधान सहित ऊर्जा मन्त्री दिने कुरा सार्वजनिक यसअघि नै भइसकेको थियो, तर राप्रपाले यसलाई नकार्दै आइरहेको छ। राप्रपा सरकारमा जाँदा मन्त्री बन्ने लाइनमा जुम्लाका सांसद ज्ञानेन्द्र शाही, चितवनका सांसद विक्रम पाण्डे र मकवानपुरका सांसद दीपक बहादुर सिंह छन्। तर राप्रपा सरकारमा सहभागी हुँदा बढीमा 3 उसको भागमा पर्ने अनौपचारिक सहमति यसअघि भएका कारण दीपक बहादुर सिंह र विक्रम पाण्डे मध्ये 1 मन्त्री बन्ने लाइनको सूचीबाट आउट हुने सम्भावना छ। यता नेकपा एमाले प्रचण्ड नेतृत्वको सरकारमा सूर्य थापा, गोकुल बास्कोटा लगायतका नेताहरूलाई पठाउने तयारी गरेको छ भने माओवादीका तर्फबाट यसपटक प्राय नयाँ अनुहारलाई पठाउने बुझिएको छ। सम्मान्य प्रधानज्यू र उच्चस्तरीय राजनीतिक संयन्त्रका संयोजकज्यूको भेटघाट सम्पन्न भएको छ र केही समयपछि 5 आजै 5 उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक बस्दैछ। जे जस्ता कार्यसूचीहरू बाँकी छन् ती सबै कार्यसूचीहरूमा एकसरो गृह कार्य भएको छ र छिट्टै सबै विषयमा आवश्यक निर्णय हुने कुरा यहाँहरूलाई म अवगत गराउँछु। सबै चिज त्यो सबै तपाईँलाई उपयुक्त समयमा तपाईँलाई थाहा दिइन्छ। भनेको राष्ट्रपति कार्यालयमा आज नामावलीहरू आज जाने हो कि आज जाला भोलि जाला छिट्टै जान्छ भोलिको बैठकमा चाहिँ खास गरिकन प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरू त्यसमा पनि अस्ति हामीलाई विश्वासको मत दिने दलहरूका बिचमा आयोजना गरिएको बैठक हो। त्यसमा चाहिँ भोलि आयोजना गरिएको छ र उहाँहरूका विचारहरू पनि सुनिन्छ, हाम्रा कुराहरू पनि राखिन्छ। त्यो ढङ्गले आयोजना भएको छ। भोलिको बैठकपछि काङ्ग्रेससँग नि सल्लाह गरिन्छ भनेर भन्नुभएको छ प्रधान। त्यो चाहिँ मै केही स्पष्ट गरौँ भनेदेखि यो सरकार जुन जे जस्ता राजनीतिक दलहरूको बिचको सहमतिमा अगाडि बढेको छ गतिका साथ द्रुत गतिका साथ अगाडि बढ्छ। धन्यवाद। आयोगको बारेमा शङ्का गर्नुपर्ने ठाउँ छैन।